नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्य प्रकाश पन्त दिगो विकासका लागि सुशासन समितिको सभापतिमा निर्वाचित। तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा कलाकार पृथ्वीनारायण श्रेष्ठले स्वतन्त्र उम्मेदवारी दिने, देशको कुरूप राजनीति र विकासलाई सुन्दर बनाउन चुनावी मैदानमा उत्रिएको जिकिर। निर्माण व्यवसायी सङ्घ तनहुँका अध्यक्षमा यज्ञप्रसाद खनाल सर्वसम्मत चयन, गुणस्तरीय निर्माण र व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता। र व्यासात नरङ्गा सेसमटार स्थित आवासीय रूपमा सञ्चालन गरिएको समता विद्यालयका बालबालिकालाई रमेश भट्टराईद्वारा विद्यालय पोषक र खाद्यान्न सहयोग। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य प्रकाश पन्त दिगो विकासका लागि सुशासन समितिको सभापतिमा निर्वाचित भएका छन्। सो समितिको सभापतिको लागि पन्तको मात्रै उम्मेदवारी परेपछि पन्त निर्विरोध निर्वाचित भएका हुन्। तनहुँ घर भई हाल राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेका छन्। त्यसैगरी विद्यालय समिति व्यवस्थापन समितिको सभापतिमा बेदुराम भुषाल, राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा दिलकुमारी रावल तथा प्रत्यायोजन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्मा निर्वाचित भएका छन्। यसैबीच बिहिबार नै राष्ट्रिय सभा अन्तर्गतका 4वटा विषयगत समितिका नवनिर्वाचित सभापतिले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नवनिर्वाचित समिति सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएको बताइएको छ। 4वटा विषयगत समितिको निर्वाचनको लागि 4 जनाको उम्मेदवारी परेपछि बिहिबार नै बसेको सम्बन्धित समितिको बैठकले निर्विरोध सभापति चयन गरेको थियो। आगामी मङ्सिर 4 गते हुने चुनावमा प्रतिनिधि सभा सदस्य तनहुँ क्षेत्र नम्बर 1 मा कलाकार पृथ्वीनारायण श्रेष्ठले स्वतन्त्र उम्मेदवारीको घोषणा गरेका छन्। 2044 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठनका विभिन्न तह र तबकामा रहेर काम गरेका पृथ्वीनारायण श्रेष्ठले बिहिबार दमौलीमा पत्रकार सम्मेलन गरी आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा श्रेष्ठले राजनीतिमा देखिएको अवसरवाद, खिचातानी, बेइमान तथा राष्ट्रियता धरापमा परेकोले व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन नआएकोले कुरूप राजनीति र समाजलाई विकास तथा सुन्दर र सबल बनाउन आफू उम्मेदवारीको रूपमा प्रस्तुत भएको बताए। किनभने हाम्रो कुरूप राजनीति र कुरूप विकासले देशै कुरूप र धराप बनायो। यही कुरूप र धराप देश, राजनीति, समाज र विकासलाई सुन्दर र सबल बनाउन म चुनावी मैदानमा उत्रिने निर्णय गरेको हुँ। हामी सुन्दरताका पुजारी हौँ। कुरूपता हामीलाई मन पर्दैन। हामीले कलाकारिताद्वारा देश सिँगार्छु भनेर मात्र के गर्नु? कुरूप राजनीति र विकासले देशै समाजै कुरूप बनाएपछि साथै हाम्रा कला संस्कृति र भाषाको अवस्था पनि दयनीय छ। सही नीति निर्माणद्वारा यसको संरक्षण गर्नु जरुरी छ। बेरोजगारी समस्या विकराल छ। त्यसैले यसपालि दलहरूको मनपरिकल्पना र अराजकतालाई अंकुश लगाउन जनताको चाहना यो देखियो कि दलको विकल्पमा अर्को दल होइन कि स्वतन्त्र गैरदलीय उम्मेदवारलाई अवसर दिनुपर्छ। तर यहाँ यही जनचाहनालाई पनि अवसरवादमा रूपान्तरण गर्न केही मानिसहरू स्वतन्त्र नाममा पार्टी खोलेर एउटै चिन्ह लिएर पनि आउन सक्छन्। तिनीहरूमा पनि मलाई विश्वास छैन। कुनै दलको नियन्त्रण मलाई स्वीकार्य छैन। त्यसैले विशुद्ध खाँटी अर्ग्यानिक स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई उभ्याउनेछु। पत्रकार सम्मेलनमा श्रेष्ठले राजनीतिमा देखिएको अवसरवादी, खिचतानी, बेइमान तथा राष्ट्रियता धरापमा परेकोले व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन सुधार नआएकोले कुरूप राजनीति, समाज र विकासलाई सुन्दर र सबल बनाउन आफू सङ्घीय संसदका रूपमा उम्मेदवारका रूपमा प्रस्तुत भएको बताए। त्यस अवसरमा श्रेष्ठले पत्रकारहरूले सोधेका विभिन्न जिज्ञासाको उत्तर दिएका थिए। निर्माण व्यवसायी सङ्घ तनहुँका अध्यक्षमा व्यवसायी यज्ञप्रसाद खनाल सर्वसम्मत चयन भएका छन्। सङ्घको दमौलीमा सम्पन्न 27औं वार्षिक साधारण सभा तथा 12औं जिल्ला अधिवेशनबाट खनाल चयन भएका हुन्। उनले आफ्नो कार्यकालमा गुणस्तरीय निर्माण र व्यवसायहरूको हितमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। समितिको वरिष्ठ उपाध्यक्षमा ईश्वरी प्रसाद देवकोटा, क्षेत्र नम्बर 1 बाट उपाध्यक्षमा पुष्पकुमार श्रेष्ठ, क्षेत्र नम्बर 2 बाट विष्णुराम थापा चयन भएका छन्।
त्यस्तै महासचिवमा इन्जिनियर सुवर्ण श्रेष्ठ, त्यसैगरी कोषाध्यक्षमा सुरेश घिमिरे र सचिव नीतिगतमा मदन गैरी र वस्तुगतमा कृष्ण मुरारी मिश्र सर्वसम्मत चयन भएका छन्। त्यसैगरी खुला सदस्यहरूतर्फ केदार अधिकारी, खुदाबकस मिया सदस्य महिलामा जानकी थापा र पालिका अन्तर्गत सदस्यहरूमा व्यासबाट दिनेश घिमिरे, शुक्लाबाट आइते सिंह भोलन, त्यसैगरी म्याग्देबाट नरसिंह राणा, भिमादबाट मनोज खनाल, बन्दीपुरबाट निरज श्रेष्ठ, भानुबाट मानबहादुर आली, आबुखैरेनीबाट शिवराम केसी रहेका छन्। त्यसैगरी लेखा संयोजकमा दीपक कुमार श्रेष्ठ र सदस्यहरूमा प्रताप श्रेष्ठ र राजेश पण्डित तथा सह कोषाध्यक्षमा भुवन दरै चयन भएका छन्। समितिको केन्द्रीय प्रतिनिधिमा कृष्णनारायण श्रेष्ठ, ऋषिराम अधिकारी, भीमबहादुर थापा, शेरबहादुर गुरुङ र वसन्त थापा चयन भएको निर्वाचन समितिका संयोजक अधिवक्ता केशव भट्टराई र सदस्य अधिवक्ता डम्बरदेव हड्खली र विकास गुरुङले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तनहुँले एक दिने तनहुँ जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रम बिहिबार सम्पन्न गरेको छ। प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशका अध्यक्ष पन्जाराम गुरुङ संहिता नेपालको हितमा नरहेको बताउँदै यसले देशलाई टुक्रा टुक्रामा विभाजन गर्ने बताए। नागरिक विधेयक समेत नेपालको हितमा नरहेको गुरुङले बताएका छन्। केन्द्रीय सदस्य गौमा श्रेष्ठ, केन्द्रीय सल्लाहकार एवं प्रशिक्षक बलराम तिवारी, गण्डकी प्रदेश सचिव एवं प्रदेश प्रशिक्षण विभाग प्रमुख वरुण विक्रम राणा, प्रदेश प्रवक्ता पर्वत पौडेल, प्रदेश उपाध्यक्ष चन्द्रावती पन्थ, प्रदेश सदस्य सीता थापा र विष्णुभक्त खनाल, जिल्ला अध्यक्ष विनोद घरती लगायतका अगुवा कार्यकर्ता तथा नेताहरूको सो कार्यक्रममा सहभागिता रहेको थियो। व्यासात नरङ्गा सेसम टार स्थित आवासीय रूपमा सञ्चालन गरिएको समता विद्यालयका बालबालिकालाई विद्यालय पोसाक र खाद्यान्न सहयोग गरिएको छ। युनियन एजुकेसनका निर्देशक रमेश बाबु भट्टराईले व्यास नगरपालिकाले सुरु गरेको व्यासनगर समता विद्यालयका बालबालिकालाई सहयोग प्रदान गरेका हुन्। 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा भट्टराईले बिहिबार सो सहयोग प्रदान गरेका हुन्। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने र उपप्रमुख इन्दिरा दराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सतीश चन्द्र नेउपानेको उपस्थितिमा सो विद्यालयमा पढ्ने 45 जना बालबालिकालाई 56,000 बराबरको विद्यालय पोसाक र खाद्यान्न सामग्री सहयोग गरिएको उनले जानकारी दिए। नगर प्रमुख वैकुण्ठ नेउपानेले शिक्षाको पहुँचबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ समता विद्यालय सञ्चालनमा ल्याइएको बताए। साथै समता विद्यालयलाई नमुना विद्यालय बनाउने उद्देश्यका साथ बजेट विनियोजन गरेर नगरपालिकाले नै संरक्षकत्व प्रदान गर्दै आइरहेको बताए। उपप्रमुख इन्दिरा दराईले समतालाई सबैको केन्द्रबिन्दु बनाउने गरी विशेष तयारीका साथ नगरपालिका अघि बढेको बताइन्। भट्टराईद्वारा गरिएको सहयोगप्रति आभार व्यक्त गर्दै समितिका अध्यक्ष सतीश नेउपानेले विद्यालय र बालबालिकाको विकासमा सधैँ क्रियाशील रहने बताए। सहयोगदाता भट्टराईले विपन्न बालबालिकालाई शिक्षाको मूलधारमा समेट्ने नगरपालिकाको अभियानलाई सघाउन समता विद्यालयका बालबालिकालाई सहयोग गरेको बताएका छन्। व्यास नगरपालिकाले समता विद्यालय अनाथ, असहाय, विपन्न, शहीद, बेपत्ता र अन्य कारणले अभिभावकको मृत्यु भएका र परिवारका बालबालिकालाई लक्षित गरी सञ्चालनमा ल्याएको हो। सो विद्यालयमा हाल 45 जना बालबालिकाहरूले आवासीय रूपमा विद्यालयमै रहेर शिक्षा लिइरहेका छन्। आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिको खुलातर्फ 7 जना सदस्य निर्वाचित भएका छन्। व्यास 1 विज्ञान चौरमा बुधबार सम्पन्न निर्वाचनमा 7 पदका लागि 17 जना चुनावी मैदानमा उत्रिएका थिए। निर्वाचनमा मोहन गिरीले 461, लक्ष्मीभक्त खनालले 452, अपार पौडेलले 394, प्रदीप काफ्लेले 316, सबीर उचाइ ठकुरीले 279, डाक्टर ईश्वरचन्द्र वाग्लेले 293 र विष्णुबहादुर बस्नेतले 258 मत प्राप्त गरी विजय भएका हुन्। बस्नेत सदस्य पदका उम्मेदवार लक्ष्मीकान्त मिश्रलाई 1 मतले पछि पार्दै विजय भएका हुन्। त्यसैगरी मिश्रले 257 मत प्राप्त गरेका थिए। यसैगरी आन्तरिक लेखा समितिमा 3 पदका लागि 4 जना बीच प्रतिस्पर्धा भएकोमा विवेक भट्टराईले 446, ठाकुर दराईले 441 र सोमराज सिग्देलले 406 मत प्राप्त गरी विजय भएका छन्। त्यसैगरी 9 जना निर्विरोध निर्वाचित भएका छन्, जस अनुसार जनजातितर्फ बुद्धिमान श्रेष्ठ, क्याप्टेन सूर्यकुमार मल्ल, त्यसैगरी दलिततर्फ होम रसाइली, महिलातर्फ कल्पना पोखरेल, सुशीला शर्मा, सृजना तिवारी, जगतदाता एवं अल्पसङ्ख्यकतर्फ खरसिंह दराई, अभिभावक मध्येबाट चिजबहादुर दराई र सरिता थापा भण्डारी चयन भएका छन्। त्यसैगरी पुस्तकालय सल्लाहकार उपसमितिमा प्रेम राउत, हेम पौडेल र निरबहादुर मल्ल ठकुरी सर्वसम्मत चयन भएको निर्वाचन प्रबन्ध समिति संयोजक तरलोक्य वाग्लेले जानकारी दिए। उक्त निर्वाचनमा कुल 895 मतदाता रहेकोमा 637 मत खसेको वाग्लेले बताएका छन्।
निर्वाचित 7 सदस्य र निर्विरोध निर्वाचित 9 सदस्य गरी 16 जना मध्येबाट सञ्चालक समितिका अध्यक्ष र उपाध्यक्ष चयन गर्ने प्रावधान रहेको छ। व्यास नगरपालिकाले बजार क्षेत्रका वडाहरूमा अव्यवस्थित रूपमा रहेका बिजुलीका तार व्यवस्थित गर्ने भएको छ। बुधबार नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सम्पन्न नगर कार्यपालिकाको नियमित बैठकले मुख्य बजार क्षेत्रका वडाका तारहरूलाई भूमिगत गर्ने निर्णय गरेको हो। बजार क्षेत्र 1, 2, 3 र 4 नम्बर वडाका विद्युत लाइन र दूरसञ्चार सेवा प्राधिकरण संस्थाका तारहरूलाई भूमिगत गर्न नेपाल विद्युत प्राधिकरण र सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले जानकारी दिए। त्यस्तै बैठकले नगरपालिका अन्तर्गत टोल विकास संस्थाहरूबाट सञ्चालित लिफ्टिङ खानेपानी र सडक बत्तीको विद्युत महसुलको 50% नगरपालिकाले सम्बन्धित टोल विकास संस्थालाई अनुदान दिने निर्णय गरेको छ। बैठकले पत्रकार महासङ्घ तनहुँको सिफारिसको आधारमा यसअघि गरिएको पत्रकार स्वास्थ्य बिमालाई निरन्तरता दिने निर्णय गरिएको छ। व्यास स्थित मङ्गली गैरामा सरसफाई केन्द्र स्थापना गर्न जग्गा खरिद स्वीकृत प्रक्रिया अघि बढाउने निर्णय गरिएकोमा स्थानीयहरूको गुनासोका आधारमा सो जग्गा खरिद प्रक्रिया स्थगित गरी वैकल्पिक जग्गा खरिद प्रक्रिया अघि बढाउने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। साथै नगर कार्यपालिकाका सदस्यहरू र स्थानीय प्रतिनिधि समेत सरसफाई केन्द्रमा यस महिनाभित्र अध्ययन अवलोकन भ्रमणमा जाने निर्णय गरिएको छ। बैठकले व्यास नगरपालिकाभित्रका शैक्षिक बेरोजगार र वैदेशिक रोजगारबाट फर्किएका युवा व्यवसायहरूलाई अनुदान दिने प्रक्रिया अघि बढाउने, नगरपालिकाभित्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका वडाहरूमा सुरक्षित आवास अन्तर्गत 200 घर थप भएकाले सो घरहरू छनौट प्रक्रिया अघि बढाउने, आर्थिक ऐन 2079-80 को व्यवस्था अनुसार भवन निर्माण कन्सल्टेन्सीमा लाग्ने दस्तुर कार्यान्वयन नगर्ने र हिमालय आँखा अस्पताल पोखरासँग सहकार्य गरी व्यास नगरपालिका स्वास्थ्य केन्द्रमा आँखा उपचार केन्द्र स्थापना गर्ने निर्णय गरिएको बताइएको छ। व्यास नगरपालिका वार्ड नम्बर 9 ले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा एक औपचारिक कार्यक्रम आयोजना गरी मनाएको छ। विद्यालय व्यवस्थापन समितिका शिक्षक अभिभावक सङ्घ अध्यक्ष एवं प्रधानाध्यापक र निवृत्त शिक्षकहरूलाई आमन्त्रण गरी सो कार्यक्रम आयोजना गरिएको हो। विद्यालयका पठन पाठनको अवस्था सुधार्न के गर्न सकिन्छ भन्ने जस्ता कुराहरूमा अन्तर्क्रिया उठान भएको थियो। सामुदायिक विद्यालयको अवस्था नाजुक भएको पृष्ठभूमिमा यो कार्यक्रम आयोजना गरेर अभिभावकहरूसँग जोडिएर विद्यालयको अवस्था सुधार्न सकिने सहभागीहरूले धारणा राखेका थिए। कतिपय विद्यालयहरूमा अभिभावकहरूको उपस्थिति न्यून रहने गरेको र त्यो अवस्था सुधार गर्न शिक्षकहरूले थप मेहनत गर्नुपर्ने, प्रधानाध्यापकलाई सशक्त बनाउनु पर्ने, योग्यता पुगेको शिक्षक हुँदाहुँदै योग्यता नपुगेको शिक्षकलाई प्रधानाध्यापक बनाउन नहुने जस्ता धारणाहरू सार्वजनिक भएका थिए। वडाध्यक्ष सुरेश थापाले वडास्तरीय शिक्षा समिति गठन गर्न सकिने समेत बताएका छन्। वडास्तरीय शिक्षा समिति बनाउन परे पनि आफू तयार भएको बताए। कार्यपालिका सदस्य ज्ञानु सुनार, वडा सदस्य एमु गुरुङ लगायतकाले भनाइराखेको कार्यक्रमको सहजीकरण वडा सचिव देवशङ्कर पौडेलले गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा सदस्य प्रकाश पन्त दिगो विकासका लागि सुशासन समितिको सभापतिमा निर्वाचित। तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा कलाकार पृथ्वीनारायण श्रेष्ठले स्वतन्त्र उम्मेदवारी दिने, देशको कुरूप राजनीति र विकासलाई सुन्दर बनाउन चुनावी मैदानमा उत्रिएको जिकिर। निर्माण व्यवसायी सङ्घ तनहुँका अध्यक्षमा यज्ञप्रसाद खनाल सर्वसम्मत चयन, गुणस्तरीय निर्माण र व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता। र व्यासात नरङ्गा सेसमटार स्थित आवासीय रूपमा सञ्चालन गरिएको समता विद्यालयका बालबालिकालाई रमेश भट्टराईद्वारा विद्यालय पोषक र खाद्यान्न सहयोग। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।